You, California dreaming about you. नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ टेक्निकल गुरु युट्युब च्यानलमा। र आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि तपाईले कसरी आफ्नो एन्ड्रोइड डिभाइसलाई आइफोन एक्स जस्तो बनाउन सक्नुहुन्छ वा आफ्नो एन्ड्रोइड डिभाइसमा आइफोन एक्स को लन्चर वा इन्टरफेस राख्न सक्नुहुन्छ। त्यो आज म तपाईहरुलाई सिकाउन गइरहेको छु र यो एकदम सजिलो छ। तपाईहरुले एउटा प्ले स्टोरबाट एउटा एप्लिकेसन मात्र डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो आज म तपाईलाई सिकाउन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्दिनु होला। धन्यवाद। र यसको लागि पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुस् र प्ले स्टोरमा गएर टाइप गर्नुस् एक्स लन्चर टाइप गर्नु होला। र यो यहाँ देख्न सक्नुहुन्छ धेरै नै एप्लिकेसनहरु छन् र तपाईहरुले यो थर्डको फोन एक्स लन्चर भन्ने डाउनलोड गर्नु होला। यो 13.87 MB को एप्लिकेसन हो र यो डाउनलोड हुँदैछ। र यो डाउनलोड भइसक्यो, अब इन्स्टल हुन मात्र बाँकी छ। र यो इन्स्टल भइसकेको छ। यसलाई म ओपन गर्न गइरहेको छु। र ओपन भइसकेपछि यहाँ सोधेको छ कि कुन हामीले वालपेपर राख्ने भनेर, तर हामीले आइफोनकै एक्सकै वालपेपर राखौं। र यहाँ केही प्रोसेसहरु सिकाइरहेको छ। खासमा चाहिँ यहाँ यो फोनमा जुन हाम्रो त्यो सेक्युरिटी उसहरु हुन्छ नि, सेक्युरिटी सिस्टमहरु हुन्छ, त्यहाँ जुन पायो एप्लिकेसनले हाम्रो त्यो मोबाइलको हरेक चीजलाई र यहाँ केही पर्मिसनहरु मागिरहेको छ र यसलाई हामीले एलाउ गर्दियौं। र नोटिफिकेसन फोन एक्स लन्चर लेखेको छ, यसलाई हामीले एलाउ गर्दियौं। र अर्को पनि यहाँ पर्मिसन मागिरहेको छ, यसलाई पनि हामीले एलाउ गर्नुपर्ने हुन्छ। अरु सबै लगभग अनै छ। र यो लास्टको फोन एक्स लन्चर भन्ने यसलाई चाहिँ पर्मिसन दियौं। र सक्सेसफुली हाम्रो आइफोन एक्स को लन्चर एप्लाई भइसकेको छ। र तपाईहरुले देख्न सक्नुहुन्छ अहिले सबै सेटिङ आइफोन एक्स को जस्तै भइरहेको छ। सबै एप्लिकेसनहरु त्यसरी नै देखाइरहेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ सबै आइकनको लोगोहरु, थेम सबै आइफोन एक्स को भइसकेको छ। र यहाँ म तपाईलाई देखाउँछु। देखिसक्नु भयो तपाईले, सबै इन्टरफेसहरु आइफोन एक्स को भइसकेको छ। र हामी एकचोटी चेक गर्छौं यो इन्टरफेसहरु चल्छ कि चल्दैन। र म भोल्युम बढाउन गइरहेको छु, भोल्युमले काम गरिरहेको छ।
र भोल्युम पछि यतापट्टिको ब्राइटनेस र म ब्राइटनेस अन अफ गर्दैछु। ब्राइटनेसले पनि काम गरिरहेको छ र म फ्ल्यास लाइट बाल्न गइरहेको छु। सबै यो पर्मिसनले मागिरहेको छ। फोन एक्स लन्चर र फ्ल्यास बलिरहेको छ। अहिले तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अलिकति आइकनहरु फ्ल्यासको त्यो अलिकति इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले बोलेको र अहिले निभेको देख्नु। फेरि म बाल्छु, यो बोलेको देख्नुभयो र निभेको। यस्तै गरी सबै सेटिङ्सहरु सबै आइफोन एक्स को भइसकेको छ र यी सबै उसहरुले आइकनहरुले काम गर्छन्। र एकचोटि म तपाईलाई सेटिङमा गएर देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ सबै आइकनहरुले काम गरिरहेको छ र यसरी नै तपाईहरुले पनि आफ्नो एन्ड्रोइड फोनलाई आइफोन एक्स जस्तो बनाउन सक्नुहुन्छ। यो 13.87 MB को एप्लिकेसन इन्स्टल गरेर। र आजलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र शेयर पनि गरिदिनु होला र यो भिडियो सम्बन्धी केही जानकारी र केही सल्लाह सुझाव छ भने तल कमेन्ट गरिदिनु होला र आउँदो दिनहरुमा यस्तै भिडियोहरु टेक्नोलोजी सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरु पाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आजको लागि यति नै। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि गुड बाई। जय नेपाल।